आज सँगसँगै मिठो फ्रुट ककटेल बनाऊ है त सर्वप्रथम ड्रैगन फ्रुटलाई राम्रोसँग काटौँ अब आफूलाई पनि आफूलाई मन पर्ने आकारमा काटौँ अब हेर्दा आकर्षक र स्वाद मिठो बनाउनको लागि केही जेली एड गरौँ स्वाद अनुसारले यसलाई मिठो बनाउन अलिकति टिनको दुध एड गरौँ फ्रेस लिची नभएको हुनाले मैले टिनको लिची प्रयोग गरेको छु है अब अलिकति आइस हालौँ र राम्रोसँग यसलाई मिक्स गरौँ अब हाम्रो फ्रुट ककटेल रेडी भएको छ लेट्स ट्राई इट निकै नै मिठो भएको छ आजको फ्रुट ककटेल तपाईँहरू पनि आफ्नो घरमा बनाएर खानुहोस् है त थ्याङ्क्स फर वाचिङ